नमस्कार, चन्दा प्रोडक्शन द्वारा निर्मित साप्ताहिक कार्यक्रम सहयात्राको अर्को नयाँ प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आउनुहोस् एकैछिन हामी यो सामग्रीमा हेरौं। नमस्कार दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी एक त्यस्ता व्यक्तित्वसँग संवाद गर्दैछौ जसले धेरै निसन्तान महिलालाई आमा बन्ने सौभाग्य प्रदान गर्नुभयो, जसको नाम ओम हस्पिटल सँगसँगै आउने गर्छ। अब तपाईँले थाहा पाइसक्नुभयो कि आज हामीसँग को हुनुहुन्छ भनेर। हो, आज हामीसँग यस्ता दिग्गज व्यक्तित्व हुनुहुन्छ डाक्टर भोला रिजाल। उहाँका कार्यका बारेमा हामी शब्दमा व्यक्त गर्न सायदै सकौँला। उहाँको कामले नै सबै कुरा व्याख्या गरेको छ। आजको बसाइमा स्वास्थ्य क्षेत्रमा केन्द्रित रही डाक्टर भोला रिजालसँग स्वास्थ्य पैरवी संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ डाक्टर साहब। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? कस्तो छ अहिले स्वास्थ्य हजुरको? ठिकै छु अहिले। मेरो अलिकति स्पाइन सर्जरी भएको थियो, त्यसको छ हप्ता मलाई अलिक आराम गर्नु अथवा फिजियोथेरापी गर्नु भनेको थियो, त्यो अब सिद्धियो र म काममा लागिसकेको छु। हजुर, तपाईँ लामो समयदेखि स्वास्थ्य क्षेत्रमा सेवारत हुनुहुन्छ, होइन? स्वास्थ्य क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठुलो चुनौती यहाँले के देख्नुहुन्छ? लामो समय भन्नुभयो, वास्तवमा 2029 सालदेखि म यो क्षेत्रमा अनवरत लागेकै छु र गाइनेकोलोजिस्ट भएर पनि मैले 39 सालदेखि काम गर्दैछु। अहिले पनि हामीले हेर्दा पनि जुन पहिले पनि थियो, यो दूरदराजमा जुन स्वास्थ्य सेवा प्रदान गर्ने र सहुलियत दरमा जुन स्वास्थ्य सेवा प्रदान गर्ने जुन सरकारको घोषणा हो, निःशुल्क स्वास्थ्य, निःशुल्क औषधि भन्ने जुन एउटा घोषणा हो, त्यो अझ पनि हुन बाँकी छ। त्यसले गर्दाखेरि हो, सहरतिर त निजी क्षेत्र पनि छन्, सरकारी क्षेत्रहरू पनि छन्, तर दूरदराजमा चाहिँ अझै पनि त्यो सेवा नपुगेको हुनाले सरकारले त्योतिर अझै पनि ध्यान दिनुपर्ने आवश्यकता देख्दछु। तपाईँ पुरुष भएर पनि स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, सेवा गर्दा कतै कहीँ कतै अप्ठ्यारो महसुस गर्नुभएको छ कि छैन यहाँले? त्यो अप्ठ्यारोको सट्टा अझ म त के भन्छु भने, मलाई स्त्री रोग विशेषज्ञ हुनको लागि प्रेरणा दिने नै मेरा बिरामीहरू, चाहे म तौली हावामा जतिखेर नेपाल टु नेपाल जाने बाटो थिएन र देशका विभिन्न ठाउँहरूमा काम गर्दाखेरिको जुन एउटा प्रेरणा हो र आफ्नै परिवारको पनि कारणले गर्दाखेरि म चाहिँ स्त्री रोग विशेषज्ञ हुन पुगेँ र त्यो भइसकेपछि मैले जति सेवा दिन सकेँ र मबाट जतिले सेवा लिनुभएको छ त्यसमा म चाहिँ धेरै सन्तुष्ट छु। मेरो बिरामीहरूले नै गर्दाखेरि आज पनि म चुप लागेर हात बाँधेर बस्न सकेको छैन। नेपालकै पहिलो टेस्ट ट्युब बेबी जन्माउने श्रेय यहाँलाई जान्छ, जो हुन्छ नि हाम्रो समाजमा हेयको दृष्टिले हेरिन्छ निसन्तान दम्पतिहरूलाई। त्यो दम्पतिको एक निसन्तान महिलालाई आमा बनाउने सौभाग्य यहाँले दिनुभयो, त्यसको त शब्दमा तपाईँको जति गुणगान गाए नि कमै हुन्छ होला, उहाँहरूको पनि त्यही नै प्रतिक्रिया आउँछ होला जहाँसम्म मलाई लाग्छ। पहिलो बच्चा ओमडी तामाङको जन्म भयो, आफ्नो हातबाट यस्तो कर्म गर्न पाउँदा यहाँलाई कस्तो महसुस हुन्छ? होइन, सबभन्दा पहिले त म एउटा उखान सानो भन्न चाहन्छु, अचानोलाई मात्रै त्यो खुकुरीको चोट थाहा हुन्छ भने जस्तै, हाम्रो देशमा निसन्तान भएर बाँच्नु भनेको चाहिँ त्यो बरु मरे जाति हुन्छ, त्यो बाँच्नु त्यति अप्ठ्यारो हुन्छ। त्यसकारण त्यो पीडा चाहिँ मैले ढाकामा मेरो प्रोफेसर टिए चौधरीसँग काम गर्दाखेरि धेरै नै काम गरेको हुनाले मैले त्यहाँ अलिकति बुझेँ र नेपाल आएर पनि मलाई यो जब लाग्यो कि यहाँ चाहिँ निसन्तानहरूको सङ्ख्या बङ्गलादेशभन्दा कम छैन, हाम्रा झन्डै 15-20% महिलाहरू चाहिँ अथवा दम्पतिहरू चाहिँ निसन्तानको पीडा भोगिरहेका छन्। त्यसकारण मैले के एउटा मेसेज दिन चाहेको भने,
यो भगवानको श्राप होइन, यो हाम्रै कारणले गर्दाखेरि भएको निसन्तानको पीडा भोग्नु परेको हो। त्यसकारण यसलाई निराकरण गर्न सकिन्छ। ओम मणि तामाङको जन्म आजभन्दा 15 वर्ष अगाडि भयो, होइन? अब यो एउटा कस्तो तारतम्य भनेदेखि, त्यसपछि आज 1000 बच्चाहरू जन्मिसके टेस्ट ट्युबको प्राविधिबाट भनेदेखि, यसैमा दत्तचित्त भएर यसैमा लागेर यिनै दम्पतिहरूले चाहिँ मलाई आशीर्वाद दिन्छन्, यिनीहरूकै सेवा गर्यो भनेदेखि अर्को लोकमा गएर पनि म केही काम गर्न सक्छु भन्ने लागेकै हुनाले मैले चाहिँ यो निसन्तानहरूको सेवा दूर दराजका लागि पनि, सहरको लागि पनि, एकदम बाहिर जानुपर्ने जुन एउटा कारण थियो, जस्तो टेस्ट ट्युब बेबी गर्न बाहिर नगइकन हुँदैन थियो पहिले, होइन? हामीहरूले नै सुरु गऱ्यौँ, सरकारले पनि अहिले प्रसूति गृहमा सुरु गर्दैछ, होइन? तर यतिले पुग्दैन, यो चाहिँ यति ठुलो पीडा छ नि, यो चाहिँ क्यान्सरभन्दा पनि, मुटुको रोगभन्दा पनि, किडनीभन्दा पनि सबभन्दा ठुलो पीडा चाहिँ यो निसन्तानहरूको पीडा छ। त्यसकारण यसमा चाहिँ लाग्नको लागि ठुलो साहस चाहिन्छ, ठुलो डेडिकेसन, एउटा आत्मविश्वास चाहिन्छ, अनि मात्रै यसमा लागेको हो म। त्यसैको प्रतिफल चाहिँ ओम मणि तामाङको जन्म भयो। मलाई कस्तो खुसी लाग्यो भने, जब नेपालमा पहिलो टेस्ट ट्युब बेबीको जन्म भयो, विश्वले हामीहरूलाई चिन्यो, होइन? र नेपाल भनेर चिन्यो, भोला रिजाल त सेकेन्डमा हो, तर के भने नेपाललाई नै विश्वले चिन्यो। र त्यतिखेर जब म बच्चा लिएर बाहिर आउँदै थिएँ, डाक्टर अशोक बास्कोटा मलाई बधाई दिन आउनुभएको थियो, अरू धेरै साथीहरू थिए, मलाई कस्तो खुसी लाग्यो, गर्व लाग्यो कि हामीहरूले नेपालमा पनि यो गर्न सक्यौँ। र दोस्रो चाहिँ तेस्रो दिनमै हाम्रो सुशील कोइराला डाक्टर साहब, डेन्टल सर्जन, उहाँका जुम्ल्या बच्चा जन्मिए, र त्यसको एक दिनपछि केशव भट्टराई जो हिरो हुनुहुन्छ, डाइरेक्टर, प्रड्युसर, निता र केशव, उहाँको बच्चा जन्मियो। यी सबै बच्चाहरू अहिले 14-15 वर्षका भएका छन्। उनीहरूलाई भेट्दाखेरि यस्तो आनन्द आउँछ कि अरू योभन्दा ठुलो आनन्द केही पनि छैन जस्तो लाग्छ। हजुर, सँगसँगै भाद्र 1 गतेबाट जुन लागू भएको छ नयाँ कानुन, त्यसमा सरकारले, राज्यले भनौँ न, टेस्ट ट्युब बेबीलाई कानुनमा नै मान्यता दिएको छ। यसरी तपाईँले सुरुवात गरेको काममा कानुनले नै मान्यता दिँदा झन् कस्तो महसुस भएको छ? होइन, आइएम भेरी ह्याप्पी, नम्बर 1। नम्बर 2, यसलाई यो मैले कसरी हेरेको, किनभने यो कुराहरू मैले बराबर मन्त्रालयमा, विभागमा बराबर जाँदै यी कुराहरू गरेका भएको हुनाले, यो चाहिँ मेरो शिक्षाको एउटा अङ्ग हो। कानुनले मान्यता पहिले नै दिइसकेकै हो, तर अझै पनि के हो भने, यसलाई मोनिटरिङ गर्नको लागि, यसलाई अझ नियमन गर्नको लागि, अनुगमन गर्नको लागि जुन अहिले आएको छ, पूर्ण रूपमा जुन आएको छ, म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। हाल नयाँ मुलुकी संहिताको केही प्रावधानलाई लिएर डक्टरहरू आन्दोलित पनि भए, यो कुरामा चाहिँ यहाँको धारणा चाहिँ के छ? होइन, कसैको पनि, म एउटा चिकित्सकको, म पनि अपराधी होइन, मैले जानेको विद्या शिक्षा उपयोग गरेर 100% म मेरो दत्त चित्तले सबैलाई बचाउने कोसिस गर्छु। तर सायद भगवान्ले पनि कोही मर्यो भनेदेखि केही क्लजहरू दिनुहुन्छ, त्यसकारण हामीले 100% सबैलाई नै उपचार गरेका बाँच्छन्, सबै राम्रै हुन्छन् भन्ने होइन। त्यसकारण र अर्को कुरो के हो भने, जब मलाई सोध्नुभयो, म त अहिले बाहिरबाट आएको हुनाले, स्पाइन सर्जरी नै भएको हुनाले, म साथीभाइहरूको साथ दिन सकिनँ, म त्यो उसमा आन्दोलनमा होमिन सकिनँ। मलाई धेरैपल्ट लोचनजीहरूले, मुक्तिजीहरूले फोन गर्नुभएको थियो, डाक्टर अन्जनले, होइन, कि आइदिनुहोस्, एकपल्ट आइदिनुहोस् यसबारेमा भनेर, तर मेरो त्यति हिँड्न सक्ने अवस्था थिएन। हेर्नुहोस्, म सायद नेपालमा सबभन्दा जटिल अपरेसन गर्ने चिकित्सकहरूमध्ये म एउटा पर्छु, अरूले धेरै गर्नुहुन्छ, तर त्यसमध्ये म एउटा पर्छु। अधिराज्यभरिबाटै मलाई रेफर्ड भएर केसहरू आउँछन्, बाहिर नसकेका केसहरू पनि आउँछन्। यदि मैले यो अहिलेको कानुनको प्रावधानलाई लिएर मैले म त्यो केस गर्दिनँ, अथवा यसमा मेरो सुरक्षा छैन भनेर मैले त्यो कुरो मैले भन्न
पर्यो भनेदेखि त होइन त्योभन्दा मेरो लागि मर्नु केही पनि होइन त्यस कारण यो कुरो त सरकारले बुझ्नुपर्छ क्या त्यस कारण जो हाम्रा अरू साथीहरू हुनुहुन्छ जसले किन चाहियो र के हो र कसो भन्ने कुरा पनि मैले सुनेको छु म उहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि त्यसो नगर्नुहोस् एउटा प्रोफेसनले अर्को प्रोफेसनलाई जहिले पनि सपोर्ट गर्नुपर्छ र मलाई सुरक्षित बनाइदिनुहोस् मैले अपरेसन गर्नको लागि बिरामी हेर्नको लागि बिहान छ बजीदेखि नौ बजेसम्म म राति बिरामी हेर्छु राति पर्यो भने पनि म जान्छु त्यति हुँदा हुँदै पनि यदि मलाई कुनै पनि कारणबाट असुरक्षाको अनुभव भयो भनेदेखि मैले कसरी बिरामी जाँच्ने त्यसकारण यो सब चिजहरू अहिले जुन आएको छ यसलाई यथाशीघ्र सरकारले संशोधन गरोस् र हामीहरूलाई एकदम स्वच्छ वातावरणमा भयमुक्त वातावरणमा होइन राम्रोसँग आफ्नो बुद्धि विवेक प्रयोग गर्ने एउटा क्षमता प्रदान गरोस् किनभने सरकार र मेडिकल कम्युनिटी भनेको त नङ र मासु जस्तो हो एकले अर्कालाई सघाउने हो होइन त्यसकारण सरकारको लक्ष्य पनि त्यही हो हाम्रो लक्ष्य पनि त्यही हो त्यसकारण यसमा दुविधा नहोस् यहाँले लामो समयसम्म सेवा गर्नुभएको ओम हस्पिटल अथवा भनौँ यहाँले नै स्थापना गर्नुभएको ओम हस्पिटल अचानक छाडेर अर्को हस्पिटलतिर लाग्नुभयो भन्ने समाचारहरू बाहिर आइरहेको छ यसको खास कारण के हो यो सत्य हो यसमा असत्यता भन्ने छैन र अर्को कुरो के हो भनेदेखि जब छोराहरू ठुला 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 हुन्छन् नि उनीहरूलाई पनि छुट्याइदिनुपर्छ र आफ्नो जब गरी खान्छन् उनीहरूलाई हेर्नु पनि पर्छ कि उनीहरूले नि अब आफ्नो राम्रो खुट्टामा उभिएर गर्छन् भनेदेखि एउटा अभिभावकले अथवा बाउले चाहिँ त्यसलाई रोक्नु हुँदैन र ओमको वातावरण पनि तिनै केही कारणहरूले गर्दाखेरि त्यो मैले जति मेरा साथीभाइहरू छन् केही गुनासो नगरिकन कसैलाई दोष नदिकन म त्यहाँबाट बाहिरिएको हो र मेरो जुन उद्देश्य मेरा बिरामीहरूले दुःख पाउनु हुँदैन मेरा बिरामीहरूले सहुलियत सेवा पाउनुपर्छ सबै स्वास्थ्य सेवाहरू एकदमै महँगा भए होइन त्यो मेरो नजरमा चाहिँ अरूलाई लाग्ला किनभने यो एउटा व्यवसाय हो त्यस कारण यसले यति तिर्नुपर्छ के हो र भन्ने पनि लाग्ला तर मेरो बुद्धि विवेक मेरो उसले दिँदैन त्यस कारण मैले चाहिँ अहिले त्यहाँ छोडेर नेपाल मेडिकल कलेजमा धेरैजसो समय त्यहाँ दिन्छु म त्यसमा झन्डै 30% फ्री हुन्छ र अरूमा पनि एकदमै कम लाग्छ होइन र दोस्रो चाहिँ एकदमै त्यो टाढा भएको हुनाले अत्तरखेलमा छ नेपाल मेडिकल कलेज बौद्ध हुँदै जोरपाटी हुँदै अत्तरखेल जानुपर्छ त्यहाँबाट झन्डै 3 किलोमिटर टाढा त होइन तर बाटोले गर्दाखेरि त्यस कारण मलाई धेरै साथीभाइहरूले त्यसरी भन्नुभयो र मैले नजिकको पनि एउटा अस्पताल ह्याम्स हस्पिटल जुन मन्डिका टारमा छ त्यहाँ म बिहानको सेवा 7 बजेदेखि झन्डै 10-11 बजेसम्म मैले यो दुई ठाउँ अब भोलिदेखि म ह्याम्समा सेवा दिँदैछु भने मैले नेपाल मेडिकल कलेजमा चाहिँ मैले 1 हप्तादेखि सेवा दिन थालिसकिरहेछु म तपाईँकै कार्यक्रम मार्फत पनि म मेरा बिरामीहरूलाई विशेष गरेर दूर दराजका बिरामीहरू जो निसन्तान हुनुहुन्छ जो क्यान्सरबाट पीडित हुनुहुन्छ जो एकदम जटिल रोगबाट रेफर गरेका छन् तपाईँलाई भेट्न पाइएन गर्न पाइएन भन्ने हुनुहुन्छ हो यो 1-1.5 महिना म यहाँ थिइनँ त्यसकारण त्यस्तो भयो अब म जब आइसकेँ भनेदेखि तपाईँहरूलाई जहाँ सजिलो पर्छ होइन नेपाल मेडिकल कलेजको पनि र ह्याम्सको पनि मैले कन्ट्याक्टहरू यहाँहरूलाई बताएँ आउन सक्नुहुन्छ यहाँ धेरैलाई धेरै कन्फ्युजन भयो बिरामी हुनुहुन्छ 3 महिनादेखि छुट्टीमा हुनुहुन्छ आउनुहुन्न भन्ने जुन कता कता अलिकति गाईगुईहरू सुनिएको छ नि त्यो भ्रममा कोही पनि नपरोस् भन्नको लागि हस्पिटल होइन हजुर डाक्टर भोला रिजाललाई भेट्नको लागि चाहिँ ह्याम्स हस्पिटल र नेपाल मेडिकल कलेजमा जानु पर्यो एक्ज्याक्टली तपाईँ आफैले ब्रान्ड स्थापित गर्नुभएको ओम अस्पताल अस्पतालप्रति के भन्नुहुन्छ म त एकदम शुभकामना दिन चाहन्छु अहिले पनि त्यहाँको म सेयर होल्डर हो त्यहाँ सायद सबैभन्दा बेसी सेयर मेरै होला मेरो अब त्यहाँका कर्मचारीहरू त्यहाँका कन्सल्टेन्टहरू जो हुनुहुन्छ मेरो आफ्नै दाजुभाइ दिदीबहिनी जस्तो मलाई लाग्छ यो समयको माग हो समयको परिवर्तनसँगै आफू बग्नुपर्छ मैले चाहिँ त्यहाँ बसेर
कुनै अप्रिय म माथि पर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर म अलग्गेको मात्रै हो त्यसकारण सबैजना तपाईहरु टिम हुनुहुन्छ तपाईहरुले नै त्यो अस्पताललाई माथि उठाउनु पर्छ र सबैको दायित्व हो त्यो अस्पताल डुबेको कसैले पनि हेर्न चाहदैन अब तपाईले नयाँ प्रवेश गर्नु भएको दुईवटा जुन अस्पताल छन् ती अस्पतालहरुलाई कसरी स्थापित गराउने सोचमा हुनुहुन्छ मैले स्थापित गर्ने भन्दा पनि नेपाल मेडिकल कलेज एउटा संसारभरि नै वेल रिकग्नाइज हस्पिटल हो अति मिलनसार अति एकदमै यसलाई अगाडि बढाउनको लागि लगनशील साथीहरू यसमा भएको हुनाले मलाई विश्वास छ यो अत्यन्तै एउटा सबैको प्रिय जसरी ओम हस्पिटल पहिले सबैको प्रिय भएको थियो यो पनि प्रिय हुनमा केही शंकै छैन मलाई हुन्छ हजुर तपाईं गीत संगीततिर पनि झुकाव भएको व्यक्ति हुनुहुन्छ यसलाई कसरी निरन्तरता दिनु भएको छ र अवकाश प्राप्त जीवन चाहिँ त्यतै व्यतीत गर्ने तपाईको विचार छ कि कस्तो छ म झुकाव भएको व्यक्ति भन्दा पनि मलाई चाहिँ के लाग्छ भने मेरो जिन्दगी नै साहित्य संगीत कला हो म यो डाक्टरी त पछि भएको हो त्यो भन्दा अगाडि नै मेरो खुट्टा थरथर मात्रै होला नाच्दाखेरि अनि कसैले गाएको कुराहरू जस्ताको तस्तै उतार्ने त्यसकारण मैले त्यसलाई सधैँ निरन्तरता दिएँ र झन्डै मोर देन 200 भन्दा बेसी गीतहरू रेकर्डेड छन् र मैले 8-9 त चलचित्र बनाएँ र त्यो चाहिँ मेरो अर्को पाटो हो जीवनको त्यसकारण एउटा मुटु हो भने एउटा मस्तिष्क हो हैन चिकित्सा र संगीत त्यसकारण त्यसलाई चाहिँ मैले सधैँ निरन्तरता दिएको छु तपाईको 200 वटा गीत मध्ये उमे ढल्दै जाँदा जुन गीतको डाइरेक्सन गर्ने सौभाग्य मलाई पनि प्राप्त भएको थियो एक्ज्याक्टली हो त्यो चाहिँ एउटा चान्स हो किनभने देखिन हामी मुक्तिनाथ जाँदाखेरि त्यस्तो एउटा पर्न गयो त्यसैलाई तपाईँले यति राम्रोसँग ढाल्नु भयो कि मान्छेहरूको अहिले एकदम राम्रो गीतको भिजुअलमध्ये एउटा त्यो हो भनेर मलाई खबर गर्छ अन्त्यमा छोटोमा बताइदिनुहोस् कि दूर दराजका बिरामीहरू असङ्ख्य तपाईँका भनौँ न बिरामीहरू जो तपाईँलाई नै देखाउन चाहन्छन् तपाईँलाई नै भेट्न चाहन्छन् ती बिरामीहरूलाई चाहिँ तपाईँलाई होम हस्पिटलमा नभेट्दा कतै भौतारिरहेका पनि हुनसक्छन् सबैभन्दा पहिले त म आजका मेरा जति पनि श्रोता दर्शक मेरा बिरामी मेरा शुभचिन्तक जति पनि हुनुहुन्छ उहाँहरूलाई पर्न गएको यो बिचको जुन अवस्था छ त्यसको लागि म धेरै नै दुःखी छु र क्षमा प्रार्थी छु कोही पनि बिरामीहरूले मलाई भेट्नको लागि दुःख नपाउन् मेरो त्यो उद्देश्य हो त्यसकारण टाढाबाट आउनुहुने बिरामीहरूले पनि यदि निसन्तानबाट पीडित बिरामीहरू आउनुहुन्छ भनेदेखि महिनावारी भएको 5 दिन 6 दिन 7 दिन पारेर आइदिनुहोस् ताकि चाँडोभन्दा चाँडो जाँचहरू सकिन्छ हुने बेलामा आउनुभयो भनेदेखि अझ कति पर्खिनुपर्छ त्यसकारण त्यो एउटा विचार गर्नुहोस् र दोस्रो कुरा चाहिँ के हो भनेदेखि त्यहाँबाट आउँदाखेरि मैले अघि नै भनिसकेँ कि अब ओम अस्पतालबाट म निस्किएपछि मेरो दुई ठाउँ यहाँहरूलाई मैले भन्नै पर्छ कि नेपाल मेडिकल कलेजमा दिउँसो 1 बजेदेखि 5 बजेसम्म हुन्छु र बिहानको समय चाहिँ म हेम्स हस्पिटल जसमा अरू पनि मेरा धेरै साथीहरू काम गर्नुहुन्छ उहाँहरूसँगै मेरो पनि बिहान 7 बजेदेखि 10-11 बजेसम्म म हेम्स हस्पिटल चाहिँ चक्रपथमा भएको हुनाले सबैलाई सजिलो पर्छ त्यसकारण कसैले पनि दुःख नपाउनु नमान्नुहोस् र दुःख पाउनुपर्ने पनि कुनै कारण छैन मेरो सेवा यहाँहरूले पाउनु नै हुनेछ यिनै दुईवटा ठाउँमा सम्पर्क गर्नुहुन म अनुरोध गर्छु हस् यहाँको समय हामीलाई उपलब्ध गराइदिनु हो यसप्रति हामी आभारी छौँ यसका लागि यहाँलाई धेरै धन्यवाद आज सहयात्राले मलाई यो यात्रा अगाडि बढाउने जुन मौका दिनुभयो र सबैभन्दा विशेष गरेर मेरा बिरामीलाई मेरो बारेमा कहाँ छु भन्ने थाहा पाउने जुन एउटा मौका दिनुभयो त्यसको लागि धन्यवाद दर्शकवृन्द यो सँगै आजको सहयात्राको समय सकिएको छ हामीलाई प्रत्येक सोमबार साँझ 5:30 बजे र मङ्गलबार बिहान 10:30 बजे नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला अर्को हप्ता पुनः आउनेछौँ नमस्कार